सैनिक पार्टनरशिप नहोस् नभनियोस् गर्न नपरोस् भन्ने कुरालाई नै ध्यानमा राखेर नेपालको परराष्ट्र नीति हाम्रा छिमेकी मित्र राष्ट्रहरूको काशी प्रधान सेनापति शर्माले दिए सेनालाई यस्तो आदेश, अमेरिकासँग कुनै पनि हालतमा नडराउने र डटेर सामना गर्ने नेपाली सेनाको प्रतिबद्धता, नेपालको प्रत्येक सिमानामा सेना परिचालन गर्न सेनाको आदेश। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईँहरूको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईँहरूमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जतिसक्दो सेयर गर्न पनि नबिर्सिनु होला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर, नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारवाहीलाई तपाईँहरूमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जतिसक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनु होला। नमस्कार। मैले आज अत्यन्त महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँमा आज प्रस्तुत गरेको छु। 81 प्रधान सेनापतिले देश नै हल्लिने गरी यस्तो आफूले एक्सन लिएका छन्। यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँले हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। एसपिपीको विषयमा पनि आफूले यस्तो धारणा अठोट व्यक्त गरेका छन्। यो सुनिसकेपछि नेपालको राजनीतिक दलहरूमा केही हलचल मचिएको छ। दर्शकबिन, नेपाली सेनाले यसो गरेर ठिक गर्यो भन्यो भने यस लेख्नु होला, ठिक गरेन भन्यो भने नलेखेर कमेन्ट गर्नुहोला। र हाम्रो भिडियो कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन भन्न नबिर्सिनु होला। र यदि तपाईँलाई साँच्चीकै भिडियो मन परिरहेको छ भने सारा नेपाली सब पुर्याउनका लागि नबिर्सिनु होला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। सेनालाई एसपिपीको 10 बुँदे प्रस्ताव आएको छैन, अमेरिकामा कुनै हस्ताक्षर भएको छैन, प्रधान सेनापति शर्माले भन्नुभएको छ। प्रधान सेनापति प्रभुराम शर्माले हालै सार्वजनिक भएको अमेरिकन सहयोग स्टेट पार्टनरसिप सहयोग एसपिपीको बारेमा कुनै पनि पत्र नआएको बताएका छन्। सङ्घीय सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको छलफलमा धारण राख्दै शर्माले हालै सार्वजनिक भएको 10 बुँदे प्रस्तावका बारेमा नेपाली सेना जानकार नभएको भन्दै त्यो एकता भाँड्ने प्रयास बाहिर आएको समेत बताएका हुन्। आफ्नो अमेरिकन भ्रमणका क्रममा कुनै हस्ताक्षरको कार्यक्रम पनि नभएको प्रधान सेनापति शर्माको भनाइ छ। अमेरिकी सरकारले एसपिपीमा हस्ताक्षर गराउनका लागि दबाब दिएको भन्ने टिका टिप्पणी भइरहेको बेला प्रधान सेनापति शर्मा अमेरिका भ्रमण विशुद्ध मैत्रीपूर्ण भएको पनि बताएका छन्। अहिले जुन 10 बुँदे फर्म्याट बाहिर आएको छ त्यो आएको नै होइन, यो त हाम्रो एकता नचाहनेले यस्तो गरेको हुनसक्छ, यसमा हामी सचेत हुनुपर्छ उनले बैठकमा भने। ढुक्क हुनुहोस्, नेपाली सेना कदापि नेपाली जनताको भावना विपरीत र नेपाली जीव ज्यानको सुरक्षा विपरीत कुनै पनि कदम चाल्न सक्दैन, उहाँले स्पष्ट पार्नुभयो। नेपाली सेना जस्तोसुकै अवस्थामा पनि अडिग भएर देशको जीव र ज्यानको सुरक्षा गर्न आफू तल्लीन रहेको पनि बताएका छन्। अमेरिकी सेना नेपाल आउने विषयमा पनि उनले आफ्ना तर्कहरू व्यक्त गरेका छन्। प्रधान सेनापति शर्माले अमेरिकन भ्रमणका क्रममा कुनै पनि हस्ताक्षर कार्यक्रम नभएको जनाएका छन्। मेरो अमेरिका भ्रमणमा कुनै पनि कुराको सिग्नेचर अथवा कार्यक्रम भएको छैन, त्यसमा अमेरिकाले पनि भनेको छैन, यो मैत्रीपूर्ण भ्रमण हो, यसबाट सशङ्कित हुनुपर्ने नै छैन, उनको भनाइ छ। प्रधान सेनापति शर्मा शनिबार लेबनान गएका थिए। त्यसबीचमा उनले सिरियामा कार्यरत नेपाली शान्ति सैनिकमा कार्यरत सेनासँग भेटघाट गरेका थिए। लेबनान गएपछि त्यसको दुई दिनपछि सिरिया र त्यहाँबाट एक हप्तापछि अमेरिकाको भ्रमणमा गएका थिए। भ्रमणमा केही हस्ताक्षर हुनेवाला नभएको पनि उनले जिकिर गरेका थिए। अन्तर्राष्ट्रिय सभाको समितिमा एसपिपीबारे उठेको प्रश्नको जवाब दिँदै प्रभुराम शर्माले एसपिपी कार्यक्रम सेनालाई मान्य नभएको पनि बताएका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा शुक्रबार प्रधान सेनापति शर्माले एसपिपी नआएको र आए पनि मान्य नहुने बताएका हुन्। एसपिपी कुनै हालतमा हाम्रो काम छैन, एसपिपी हाम्रो लागि मान्य छैन, प्रधान सेनापति शर्माले भने। बाहिर डकुमेन्ट सार्वजनिक भएपछि क्रिया र प्रतिक्रिया आउनु स्वाभाविक भए पनि अब त्यसमा विराम लाग्नुपर्ने बताएका छन्। सुरुमा मानवीय सहयोगका लागि कुरा आएकाले पत्रचार भएको उनको भनाइ थियो। मानवीय सहयोगका लागि चिठी लेखेको हो, सैन्य गठबन्धनमा जान हामीले भनेका छैनौँ र त्यो जाने होइन, उहाँले स्पष्ट पार्नुभयो। एसिया पेसिफिक क्षेत्र हेर्ने अमेरिकी सैनिक जनरल पिनीलाई पनि सैन्य गठबन्धनमा नजोड्न स्पष्ट भाषामा भनिएको प्रधान सेनापति शर्माको भनाइ छ।
प्रधान सेनापति शर्माले देशको अवस्थालाई बिगारेर आफू कुनै पनि हालतमा अन्य देशको गुलाम बन्न नचाहेको पनि प्रतिक्रिया दिएका थिए। नेपालसँग भइरहेका सम्पूर्ण सीमा समस्या समाधान गर्नुपर्ने विषयमा पनि यस्ता खालका प्रतिक्रिया भइरहेको बताएका हुन्। आफ्नो स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीमा राखेपछि दुई वर्षपछि नेपाल आफू त्यसमा नरहन निर्णय गर्दै कूटनीतिक च्यानल मार्फत पत्र पठाउने निर्णय गरेको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापति प्रभुराम शर्माको एकपछि अर्को हुन गइरहेको आसन्न अमेरिका भ्रमणका क्रममा एसपिपी सम्झौतामा हस्ताक्षर हुन सक्ने आशंकासहित व्यापक विरोध भएपछि सरकारले मन्त्री परिषद मार्फत उक्त निर्णय गरेको हो। यसले मुलुकको भू राजनीतिक र कूटनीतिक संवेदनशीलतासँग जोडिएको गम्भीर विषयमा राज्य संरचनाले अपरिपक्वता देखाउने भएकाले स्पष्ट र त्यसले परराष्ट्र सम्बन्ध सञ्चालन गम्भीर प्रश्न उठाएको छ। असुग्न परराष्ट्र नीति र विपरीत कुनै पनि सैन्य गठबन्धनमा सहभागी हुनबाट मुलुक जोगिएको छ र धेरै ढिला गरी जोगिएको उहाँले स्पष्ट पार्नुभयो। अमेरिकाले आफ्नो सैन्य गठबन्धन इन्डो पेसिफिक स्ट्रेटेजिक आइपिएस अन्तर्गतको एसपिपीमा सामेल गराएको विषयमा सम्बन्धित निकाय र बेखबर जस्तै हुनाले नेपालको कूटनीतिक विश्वसनीयतामाथि भने अमेरिकाले अब प्रश्न उठाइरहँदा परराष्ट्र विज्ञहरूले के भन्लान् भन्ने तर्क देखिन जान्छ। पूर्व राजदूत तथा परराष्ट्र मामिलाका जानकार दिनेश भट्टराईले सन् 2019 नै यस विषयमा अमेरिकालाई जानकारी गराउनुपर्ने ठान्दछन्। उनको भनाइमा अहिले आएर भए पनि पत्रचार गर्ने कुरा स्वागतयोग्य हो, तर यसले मुलुकको परराष्ट्र सम्बन्धको सञ्चालनमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। हामीले सैन्य गठबन्धनमा सहभागी हुन सकिँदैन भनेकाले त्यसैले फिर्ता गर्नुपर्ने थियो, तर अमेरिकाले एसपिपीमा नेपाललाई राख्दा पनि हामी गम्भीर नभएको देखियो। भट्टराई भन्छन्, हामीलाई एसपिपी मार्फत 2019 नै आइपिएमा राख्यो भने सार्वजनिक हुने बित्तिकै त्यस बेला हुँदैनौ भनेर उसलाई जानकारी गराउनु पर्थ्यो। ढिला गरेर नेपालको विश्वसनीयतामाथि खस्कँदै काम गरेको उनको भनाइ छ। त्यति बेला नेपालको विषयमा स्पष्टता, गम्भीरता, भू राजनीतिक जटिलता र संवेदनशीलतालाई हाम्रो परराष्ट्र नीतिको मर्म अनुरूप भएन भन्दै भन्नु नै बुझ्न नसकेको भट्टराईको तर्क छ। अमेरिकाले एसपिपीलाई आफ्नो सैन्य रणनीतिको अङ्ग बनाउनुपर्ने सन् 2015 र 2017 दुईपटक नेपालले उक्त कार्यक्रममा सहभागिताका लागि पत्रचार गरेको सार्वजनिक भएको छ। अमेरिकाले नेपालको आवेदनलाई सन् 2019 नै स्वीकृति गर्यो भने सोही वर्ष एसपिपीलाई आफ्नो सैन्य रणनीति आइपिएस अन्तर्गत समेत राखेको थियो। सन् 2019 को जुनमा अमेरिकाको रक्षा मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदनमा नेपालसँग एसपिपी मार्फत आइएसपीमा आबद्ध गराएको उल्लेख गरिएको छ। तर नेपालले भने त्यसका 3 वर्षपछि मात्र आफू एसपिपीमा रहन नसक्ने भन्दै अमेरिकालाई पत्रचार गर्न लागेको बताइएको हो। त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय विभाग प्रमुख प्राध्यापक खड्का केसी राष्ट्रिय स्वार्थलाई मध्यनजर गरेर अमेरिकालाई एसपिपीमा सहभागी हुन नसक्ने तर्क पनि व्यक्त गरेका छन्। नेपाली सेनाले आफ्नो गम्भीरताका साथ आफ्नो अडानलाई लिइसकेपछि प्रधान सेनापति प्रभुराम शर्माले देशको अवस्था र देशको सेनासँग हुनुपर्ने अडिन र निष्ठताको लागि आफू तत्काल अघि बढ्ने बताएका छन्। नेपाली सेनाको हात हतियार खरिद प्रक्रिया अमेरिकासँग मजबुत ढङ्गले अगाडि बढाउनुपर्ने र नेपाली सेनाको इन्डो पेसिफिक कमान्ड हेर्ने जुन प्रकारको रणनीति र सैन्य रणनीति छ त्यसलाई सदाका लागि अन्त्य गर्नुपर्ने विषयमा पनि तर्क उठिरहेको छ। नेपाली सेनाले कुन खालबाट तर्क उठाइरहेको छ भन्ने विषयमा सहज रूपमा अगाडि बढ्न पनि निष्क्रिय भएर लाग्न प्रधान सेनापति शर्माको अनुरोध छ। दर्शकबिन्दु, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शकबिन्दु, तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।